अर्जेन्टिना स्ट्राइकर लियोनल मेस्सी टोलीमा नहुँदा उनी आबद्ध इन्टर मायामीका खेलहरूमा दर्शक संख्या उल्लेखनीय रूपमा घटेको रिपोर्टहरू बेला बेला सार्वजनिक भइरहेका छन्। अमेरिकन मेजर लिग सकरमा घट्दो टिकट बिक्री दर घटिरहेका कारण टिकटमा पनि छुट दिएर बेच्नु परेका रिपोर्ट पनि सार्वजनिक भएका थिए। यसलाई मध्यनजर गरेर 38 वर्षीय मेस्सी स्टेडियम फर्किएका छन्। आइतबार बिहान घरेलु मैदान चेस स्टेडियममा भएको सिन्सिनाटीसँगको खेल हेर्न मेस्सी स्टेडियम फर्किएका हुन्। उनले दर्शक दीर्घामा बसेर हेरेको खेलमा मायामी 2-0 गोलले विजयी हुँदै प्लेअफमा स्थान ओगट्न सफल भएको थियो। मायामीका लागि दुवै गोल उरुग्वेका स्टार खेलाडी लुइस सुआरेजले गरेका थिए। एनएफएलका लेजेन्ड टोम ब्राडी र मायामीका मालिक डेभिड बेकह्यामसँग बसेर मेस्सीले सिन्सिनाटी विरुद्धको जितमा उत्सव मनाएका थिए। स्टेडियम भरि भराउ राख्नका लागि पनि मेस्सी दर्शकका रूपमा फर्किएको हुन सक्ने कतिपय मिडिया रिपोर्टको आकलन छ, तर पनि मेस्सीको उपस्थितिले उनका समर्थकलाई उत्साह त दिलाएको छ। विश्वकप विजेता मेस्सीको आगमनले उनका सहकर्मी सुआरेज, जोर्डी अल्बा, सर्जियो बुस्केट्स जस्ता अन्य स्टार खेलाडीहरूलाई पनि खुसी तुल्याएको छ, तर उनी कहिलेबाट मैदान फर्किन्छन् भन्ने उत्सुकताले सबैलाई उत्तिकै सताएको छ। जुलाई 14 कोपा अमेरिकाको फाइनलमा अर्जेन्टिनाले कोलम्बियामाथि जित हात पार्दा चोट लागेपछि मेस्सीले कुनै पनि खेल खेलेका छैनन्। गत महिना फ्लोरिडामा सम्पन्न कोपा अमेरिकाको फाइनल खेलमा उनी घाइते भएका थिए। कृत्रिमानी रूपमा 8 पटकका बालोन डियोरका विजेता मेस्सी कोपा अमेरिका सकिएपछि इन्टर मायामीमा फर्किएका छैनन्। मेस्सीको स्वास्थ्यमा क्रमशः सुधार आइरहेको भए पनि उनी पूर्ण प्रशिक्षणमा फर्किएका छैनन्। यसैले पनि अर्जेन्टिनी प्रशिक्षक लियोनल स्कालोनीले फिफा विश्वकप छनौट खेल्ने टोलीको घोषणा गर्दा मेस्सीलाई समावेश गरेनन्। मेस्सीले फिफा विश्वकप छनौटका 2 खेल गुमाउनेछन्। उनले सेप्टेम्बर 5 हुने चिलीसँगको खेल र त्यसको 5 दिनपछि हुने कोलम्बियासँगको खेल गुमाउने निश्चित छ। तथापि मायामीले भने मेस्सी नियमित सिजनको अन्त्य अघि नै फर्कने अपेक्षा गरेको छ। अक्टोबर 19 यो सिजन समाप्त हुनेछ भने अर्को हप्ताबाट प्लेअफका खेल सुरु हुनेछन्।